दैलेखको आठबीस नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष पर्व सिंह विश्वकर्माले विकास निर्माणका कामलाई पारदर्शी रूपमा सञ्चालन गरेको बताउनु भएको छ। टिभी टुडेसँग कुराकानी गर्दै अध्यक्ष विश्वकर्माले विकास निर्माणका काम र बजेटलाई सबै सामु पारदर्शी रूपमा राख्ने गरेको बताउनु भएको हो। वडाभित्र योजना सञ्चालनमा सबैसँग सहकार्य गरी अघि बढ्दा सहज भएको पनि उहाँले स्पष्ट पार्नुभयो। रहेका एउटा प्रतिपक्ष राजनीति पार्टीका व्यक्तिहरूलाई पनि हामीले सहकार्यको आधारबाट हामीले उहाँहरूसँग एक किसिमको सहकार्य गरेर अगाडि बढ्दा हामीले काम गर्न अहिले एकदमै सजिलो भएको एउटा कुराहरू अनुभूति छ र यसमा हामी हाम्रो वडा कार्यालय र वडा समितिलाई पनि उहाँहरूलाई एकदमै सहयोग स्वास्थ्य खानेपानी सडक लगायतका क्षेत्रमा नगरपालिकाकै नमुना वडाको रूपमा प्रगति गरिरहेको बताइएको छ। वडामा शिक्षा क्षेत्रको विकास प्रमुख प्राथमिकतामा राखिएको छ। वडाभित्र रहेको लक्ष्मी मावि सात तलामा कम्प्युटर शिक्षा समेत सञ्चालन गरिएको छ।